ल आज हामी अर्गेन पाइप पढिन्छ। अर्गेन पाइप। अब यो अर्गेन पाइप भनेको के हो त भन्दा a pipe of uniform diameter which is used to produce musical sound. Pipe of uniform diameter used to produce म्युजिकल साउन्ड। यो पाइपलाई हामी के भनिन्छ त भन्दा अर्गेन पाइप भनिन्छ। डायमिटर चाहिँ के हुनुपर्छ? युनिफर्म हुनुपर्छ है। युनिफर्म भनेको तिमीले जहाँनिर मेजर गर्दा पनि डायमिटर कन्स्टेन्ट हुन्छ, सेम हुन्छ भने त्यो युनिफर्म डायमिटर भयो। which is used to produce musical sound. That pipe is called organ pipe. यो अर्गेन पाइप भन दे आर अफ टु टाइप्स। यो दुई किसिमको हुन्छ। एउटा चाहिँ ओपन अर्गेन पाइप भयो, ओपन अर्गेन पाइप र अर्को के हुन्छ त भन्दा क्लोज्ड अर्गेन पाइप हुन्छ। क्लोज्ड अर्गेन पाइप। अर्गेन पाइप दे आर अफ टु टाइप्स है। एउटा ओपन अर्गेन पाइप, अर्को क्लोज्ड अर्गेन पाइप। यो ओपन अर्गेन पाइपमा के हुन्छ त भन्दा यो एउटा अर्गेन पाइप हो हुज बोथ इन्ड्स आर ओपन। दुईटै इन्डहरु के हुन्छ त भन्दा ओपन हुन्छ। बोथ इन्ड्स आर ओपन। त्यस्तो अर्गेन पाइपलाई हामी के भनिन्छ त भन्दा ओपन अर्गेन पाइप भनिन्छ। जस्तै अब यो फिगरमा हेर्ने हो भने यसमा यो माथिको पार्ट पनि हैन, यो तलको इन्ड पनि के छ त भन्दा दुईटै ओपन छ भने यो के भयो? ओपन अर्गेन पाइप भयो। र क्लोज्ड अर्गेन पाइप भनेको के हो त भन्दा यसमा चाहिँ एउटा इन्ड चाहिँ क्लोज्ड हुन्छ र अर्को इन्ड के हुन्छ? ओपन हुन्छ। यस्तो खालको पाइप के हेर त, यो माथिको इन्ड चाहिँ के छ? ओपन छ, यो तलको के छ त भन्दा क्लोज छ भने यस्तो अर्गेन पाइपलाई हामी के भनिन्छ त भन्दा त्यसलाई चाहिँ हामी क्लोज्ड अर्गेन पाइप भनिन्छ। यसमा वान इन्ड ओपन हुन्छ, वान इन्ड ओपन हुन्छ बट अदर इन्ड क्लोज्ड है, बट अदर इन्ड क्लोज्ड। यस्तो अर्गेन पाइपलाई हामी के भन्ने त भन्दा क्लोज्ड अर्गेन पाइप भन्ने। अब यो ओपन अर्गेन पाइपको अब इक्जाम्पल त तिमीलाई थाहा छ होला। हेर ल कसैले आउँछ यो ओपन अर्गेन पाइपको इक्जाम्पल? ओपन अर्गेन पाइपको इक्जाम्पल भन त, च्याट बक्समा लेख न। ल त ओपन अर्गेन पाइपको इक्जाम्पल के हुन्छ त भन्दा हो फ्लुट। यो फ्लुट के हो त भन्दा ओपन अर्गेन पाइप हो। यो यसको इक्जाम्पल चाहिँ अब फ्लुट भयो हैन। अब यो क्लोज्ड अर्गेन पाइप छ नि, यसको इक्जाम्पल के हुन्छ त भन्दा यो व्हिसल, हाम्रो यो सिट्ठी हुन्छ नि, यो के हो त भन्दा यो चाहिँ क्लोज्ड अर्गेन पाइप हो। इक्जाम्पल भयो। अब हेर त, यति भइसके पछाडि अब हामी के पढ्छौँ त भन्दा यो अर्गेन पाइपको क्लोज्ड अर्गेन पाइप र ओपन अर्गेन पाइपको हामी कम्प्यारेटिभ स्टडी गर्छौँ। अब यसलाई तिमीलाई हैन पछि अब 12 क्लासको तिमी इक्जाम दिँदैछौ भने यसले इक्जाममा पनि हेल्प गर्छ र तिमीलाई फेरि इन्ट्रान्सको प्रिपरेसन तिमी गरिरहेछौ भने इन्ट्रान्समा पनि त्यसले हेल्प गर्छ र हामीलाई यो कन्सेप्चुअल क्वेसनहरु हुन्छ नि 12 क्लासमा 2 मार्क्समा आउँछ नि, त्यो क्वेसनमा पनि के गर्छ त भन्दा हेल्प गर्छ। हामी अहिले कम्पेरेटिभ स्टडी गर्ने यो दुईटालाई। यतातिर हामी ओपन अर्गेन पाइप लेखौँ है। ओपन अर्गेन पाइप र यतातिर मैले क्लोज्ड अर्गेन पाइप भनेर लेखेँ। क्लोज्ड अर्गेन पाइप भनेर लेखेँ। अब यसमा हेर त, ओपन अर्गेन पाइपमा त एउटा के हुन्छ त भन्दा अब फिगरै हेर्ने हो भने पनि अब यो दुईटै इन्ड के हुन्छ? ओपन हुन्छ। र यो क्लोज्ड अर्गेन पाइपमा के हुन्छ त भन्दा एउटा इन्ड ओपन भयो, अर्को इन्ड के भयो त भन्दा क्लोज्ड भयो। अब यसमा हेर
ओपन अर्गेन पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला के हुन्छ? फन्डामेन्टल फ्रिक्वेन्सीलाई हामीले F1 ले डिनोट गर्यो भने यो भनेको कति हुन्छ त भन्दा V/2L हुन्छ। तिमीले इन्ड करेक्सनलाई कन्सिडर नगर्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सी भनेको V/2L हुन्छ। जब तिमी इन्ड करेक्सनलाई के गर्छौ त भन्दा कन्सिडर गर्छौ। इन्ड करेक्सन अहिले यसको बारेमा पनि हामी डिफाइन गरौँला, डिस्कस गरौँला है। इन्ड करेक्सनलाई अहिले हामी कन्सिडर नगर्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला F1 भनेको V/2L भयो र इन्ड करेक्सनलाई हामी कन्सिडर गर्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला के हुन्छ त भन्दा V/2L + 2E हुन्छ र यसमा यो E भनेको के हो त भन्दा E भनेको चाहिँ इन्ड करेक्सन भयो। यो फर्मुला चाहिँ याद गर्ने है। यदि हामीलाई क्वेशनले इन्ड करेक्सनको बारेमा दिएको छ अथवा इन्ड करेक्सन सोधेको छ भने त्यस्तो कन्डिसनमा हामी के गर्न पर्छ त भन्दा यो इन्ड करेक्सन भएको वाला फर्मुला युज गर्न पर्छ। अब हामीलाई क्वेशनले इन्ड करेक्सनको बारेमा कुरा केही पनि गरेको छैन अथवा त्यसको बारेमा हामीलाई सोधेको पनि छैन भने त्यस्तो कन्डिसनमा हामी के गर्ने त भन्दा इन्ड करेक्सन नभएको फर्मुला युज गर्ने। अब क्लोज्ड अर्गेन पाइपमा हेर त F1 भनेको कति हुन्छ त भन्दा V/4L हुन्छ फन्डामेन्टल फ्रिक्वेन्सी। यो विदाउट कन्सिडरिङ द इन्ड करेक्सन भयो। अब हामीले इन्ड करेक्सनलाई कन्सिडर गर्यो भने के हुन्छ V/4 यो L + E हुन्छ। ल पहिला तिमी के गर भन्दा यो इन्ड करेक्सन भएको फर्मुला र इन्ड करेक्सन नभएको फर्मुला चाहिँ याद गर फन्डामेन्टल फ्रिक्वेन्सी। अरु धेरै चाहिँ घोक्न चाहिँ पर्दैन। हुन त अब यसमा पनि के हुन्छ त भन्दा डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनहरु हुन्छ। जस्तै फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन हिजो हामी स्ट्रिङमा पढेछौँ नि, त्यस्तै गरेर यसमा पनि डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनहरु हुन्छ। एउटा याद गर्ने, एउटा याद गर्यो भने त्यसबाट अरु पनि आइहाल्छ है। यो भयो। अब हेर है, यो भनेको F1 भनेको यसको नामलाई पनि अलिकति हामी ख्याल गरौँ। यसलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी पनि भन्न पाउँछौँ हैन। यो भनेको फन्डामेन्टल फ्रिक्वेन्सी पनि हो अनि यसलाई हामी अर्को हैन फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन पनि भन्न सकिन्छ। यो भनेको फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन, फर द फर्स्ट मोड अफ भाइब्रेसन, फर्स्ट मोड अफ भाइब्रेसन यो भयो। अनि हेर त सिमिलरली यता पनि यो क्लोज्ड अर्गेन पाइपमा पनि हैन यो F1 भनेको त यो फन्डामेन्टल फ्रिक्वेन्सी नै हो है। यो फन्डामेन्टल फ्रिक्वेन्सी भयो र अनि यो फन्डामेन्टल फ्रिक्वेन्सीलाई हामी के पनि भन्छौँ त भन्दा फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन पनि भनिन्छ। यो भनेको फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन पनि हो, फर द फर्स्ट मोड अफ भाइब्रेसन, फर्स्ट मोड अफ भाइब्रेसन भयो। ल नामहरु चाहिँ याद गर। अब हेर त ओपन अर्गेन पाइपमा के हुन्छ त भन्दा अब यसमा ओपन अर्गेन पाइपमा F1 / F2 / F3 / F4 इज इक्वल टु के हुन्छ त भन्दा 1:2:3:4 हुन्छ। ओपन अर्गेन पाइपमा F1 / F2 / F3 / F4 इक्वल टु 1:2:3:4 हुन्छ भने अब हेर त क्लोज्ड अर्गेन पाइपमा के हुन्छ त भन्दा F1 / F2 / F3 / F4 इज इक्वल टु के हुन्छ 1:3:5 के हुन्छ 7 हुन्छ। अब हिजो पनि हामी जुन अब वेभसिन स्ट्रिङमा हामी पढेका थियौ नि, त्यहाँ हेर त यो F1 लाई हामी के भनिन्छ अरे? ल भन त F1 भनेको के हो? F1 भनेको त फन्डामेन्टल फ्रिक्वेन्सी भयो अथवा त्यसलाई हामी फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन भन्यौ F1 भनेको। र हेर त फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो त भन्दा लोएस्ट फ्रिक्वेन्सी हो कि नै? फन्डामेन्टल फ्रिक्वेन्सी भनेको लोएस्ट फ्रिक्वेन्सी हो, यो याद गर है। यो लोएस्ट फ्रिक्वेन्सी भन्दा यो माथिका फ्रिक्वेन्सीहरु छ नि, यिनीहरुलाई हामी के भनिन्छ त भन्दा ओभरटोन्स भनिन्छ। र त फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी आर कल्ड ओभरटोन्स। अब यसमा पनि के हुन्छ त भन्दा यसमा पनि यो हैन F2 F3 F4 छ नि, यता यो पनि के हो त भन्दा ओभरटोन्स हो के? यो पनि ओभरटोन्स हो। फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी आर कल्ड ओभरटोन्स भयो। अब हेर त यो ओभरटोन्समा पनि सबैभन्दा पहिला के छ? सबैभन्दा पहिला त के छ त भन्दा F2 छ। हेर F2 भनेको यो के हो त भन्दा फर्स्ट ओभरटोन्स हो। F2 ले के दिन्छ? यो चाहिँ फर्स्ट ओभरटोन्स हो। अब ओभरटोन्समा पनि हैन सेकेन्ड को भनेको यो F3 भयो के? यो भनेको के हो त भन्दा सेकेन्ड ओभरटोन्स हो। सेकेन्ड ओभरटोन्स भयो र
सेकेन्ड भन्दा एक स्टेप माथिको फ्रिक्वेन्सी भनेको F4 भयो। यो के हो त भन्दा थर्ड ओभरटोन्स भयो। सबैभन्दा सानो फ्रिक्वेन्सी भनेको बेसिक भयो हैन, जसलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी पनि भनिन्छ। र फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा माथिको द फ्रिक्वेन्सी ग्रेटर देन फन्डामेन्टल फ्रिक्वेन्सी दे आर कल्ड ओभरटोन्स। तिनीहरूलाई हामी के भन्छौँ? ओभरटोन्स भन्छौँ। ओभरटोन्समा पनि सबैभन्दा फर्स्टको भनेको फर्स्ट ओभरटोन्स भयो, F2 भनेको फर्स्ट ओभरटोन्स भयो। यो F3 भनेको सेकेन्ड ओभरटोन्स भयो र F4 भनेको के हो त भन्दा थर्ड ओभरटोन्स भयो। सिमिलरली यता पनि यस्तै हुन्छ हेर है। यो F2 भनेको के हुन्छ त भन्दा यसमा पनि F2 भनेको हेर त ओभरटोन्समा सबैभन्दा अगाडिको F2 हो। त्यही भएर यो के भयो त भन्दा फर्स्ट ओभरटोन्स भयो। हेर त यो फर्स्ट ओभरटोन्स भयो। अनि यो F3 भनेको के हो? यो चाहिँ हाम्रो सेकेन्ड ओभरटोन्स भयो र F4 भनेको यो के हो त भन्दा थर्ड ओभरटोन्स भयो। यो भनेको थर्ड ओभरटोन्स भयो। अब यसबाट हेर है, तिमीले यति कुरा जान्यौ भने यसबाट तिमी धेरै फर्मुलाहरू चाहिँ लेख्न सक्छौ के। मैले हिजो पनि तिमीलाई भनेको थिएँ फन्डामेन्टलको चाहिँ फर्मुला चाहिँ तिमी याद गर। कुन फर्मुला याद गर त भन्दा यदि तिमीलाई इन्ड करेक्सनलाई हामी कन्सिडर गर्न छैन भने इन्ड करेक्सन कन्सिडर नगरेको फर्मुला भनेको V/2L भयो र इन्ड करेक्सन भएको हैन कन्सिडर गरेको फर्मुला भनेको हाम्रो के हुन्छ त भन्दा V/2L + 2E हुन्छ र त्यो E भनेको के हो त भन्दा इन्ड करेक्सन हो। अब इन्ड करेक्सन नभएको अब यस्तै गरेर क्लोज्ड अर्गेन पाइपमा हैन F1 भनेको कति हुन्छ? यो V/4L हुन्छ। यो L भनेको लेन्थ अफ द अर्गेन पाइप हो है। यो त बुझ्छौ भनेर मैले धेरै डिस्कस गरेन त्यसको बारेमा। र अनि हेर त इन्ड करेक्सन नभएको फर्मुला V/4L र इन्ड करेक्सन भएको फर्मुला क्लोज्ड अर्गेन पाइपमा के हुन्छ त भन्दा V/4L + E हुन्छ। यो दुईटा फर्मुला याद गर हेर। यतातिरको क्लोज्ड अर्गेन पाइपको यो दुईटा फर्मुला र ओपन अर्गेन पाइपको यो फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला याद गर। यति याद गरिसके पछाडि अब तिमीले याद गर्नुपर्ने कुरा के हो त भन्दा हेर यो चाहिँ तिमी याद गर। हेर यो र त ओपन अर्गेन पाइपमा हैन F1 * F2 * F3 * F4 = 1:2:3:4 हुन्छ। र क्लोज्ड अर्गेन पाइपमा के हुन्छ त भन्दा F1 * F2 * F3 * F4 = 1:3:5:7 हुन्छ। ल यति चाहिँ याद गर्ने। अब यति याद गरिसके पछाडि हेर त हिजो पनि मैले तिमीलाई भनेको थिएँ के भन्ने थिएँ भन्दा यो अगाडिको जस्तै तिमीलाई F2 को फर्मुला लेख्न पर्यो के। हेर त F2 भनेको कति हुन्छ? F2 भनेपछि यसलाई हेर यहाँ F2 को करस्पोन्डिङ के छ? 2 छ। त्यही भएर F2 भनेको 2F1 भयो है। अनि यस्तै गरेर हेर F3 भनेको कति हुन्छ? 3F1 हुन्छ ओपनतिर है। अनि हेर त यो F4 भनेको कति हुन्छ? यो भनेको 4F1 हुन्छ। अनि F1 भनेको कति भयो त? F1 भनेको 1 * F1 भयो। हेर त तिमी F1 लाई हैन F1 भनेको 1 * F1 भनेर लेख्न पाउँछौ। अनि F1 को फर्मुला त तिमीलाई थाहा छ नि त, यहाँ V/2L र V/2L + 2E भयो। सिमिलरली अब F2 भनेको हेर त यो 2F1 भयो। F3 भनेको कति भयो? 3F1 भयो र F4 भनेको 4F1 भयो के। अनि यो इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी छ नि, इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी त्यसले के दिन्छ अरे? हार्मोनिक्स दिन्छ के। त्यही भएर F1 = 1 * F1 भनेर लेख्यो भने यसलाई हामी के भन्ने? फर्स्ट हार्मोनिक्स भन्ने। यहाँ 1 छ त्यही भएर त फर्स्ट हार्मोनिक्स भयो। यहाँ 2 छ ट्वाइस द फन्डामेन्टल फ्रिक्वेन्सी भयो। त्यही भएर यो सेकेन्ड हार्मोनिक्स भयो। र त यहाँ 3 छ त्यही भएर यहाँ थर्ड हार्मोनिक्स भयो। यहाँ 4 छ त्यही भएर यो के भयो? फोर्थ हार्मोनिक्स भयो। भनेपछि हेर त ओपन अर्गेन पाइपमा के हुँदो रहेछ भन्दा सबै हार्मोनिक्सहरु प्रेजेन्ट हुँदो रहेछ के। ऑड एन्ड इवन हार्मोनिक्स हेर त ऑड एन्ड इवन हार्मोनिक्स बोथ आर प्रेजेन्ट। ओपन अर्गेन पाइपमा के हुन्छ त भन्दा ऑड र इवन हार्मोनिक्स बोथ आर प्रेजेन्ट, दुईटै हुन्छ। ऑड हार्मोनिक्स पनि हुन्छ इवन हार्मोनिक्स पनि हुन्छ। अब हेर त सिमिलरली यता हामी क्लोजमा जाउँ है। अब क्लोजमा तिमीलाई लेख्न परेछ भने F1 भनेको 1 * F1 भयो। F2 भनेको कति हुन्छ? हेर त यहाँ F2 छ, F2 को करस्पोन्डिङ त 3 छ। त्यही भएर यहाँ 3 * F1 भनेर लेख्न पर्यो। अब F3 भनेको कति छ? 5 * F1 भनेर छ र F4 भनेको कति छ? यो भनेको 7 * F1 भयो के। अब हेर त इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो? यसले त हार्मोनिक्स दिन्छ। त्यही भएर यो फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी भन्नु र फर्स्ट हार्मोनिक्स भन्ने 1 * F1 छ। त्यही भएर यो फर्स्ट हार्मोनिक्स भयो। यहाँ के भयो? थर्ड हार्मोनिक्स भयो। यहाँ हेर त 5 छ फिफ्थ हार्मोनिक्स भयो। यहाँ 7 छ सेभेन्थ हार्मोनिक्स भयो। यसमा के हुन्छ त भन्दा ओन्ली हैन
ओन्ली अड हार्मोनिक्स आर प्रेजेन्ट, यसमा ओन्ली अड हार्मोनिक्स मात्र हुन्छ, ओन्ली अड हार्मोनिक्स आर प्रेजेन्ट, यसमा अड हार्मोनिक्स मात्रै हुन्छ र इभन हार्मोनिक्सहरु के हुन्छ त भन्दा मिसिङ हुन्छ, यसमा र त इभन हार्मोनिक्स आर मिसिङ, इभन हार्मोनिक्स आर मिसिङ, इभन त भएन नि त, यो भयो। अब त्यही भएर यसमा के हुन्छ त भन्दा अब तिमीलाई क्लोज्ड अर्गेन पाइप छ हेर, ओपन अर्गेन पाइप छ भने अब हामीले यो दुईटालाई चाहिँ कम्पेयर गर्दाखेरि हैन साउन्डको क्वालिटी कसमा धेरै हुन्छ त भन्दा यो ओपन अर्गेन पाइपमा हैन क्लोज्डको भन्दा ओपनको के हुन्छ त भन्दा क्वालिटी धेरै हुन्छ। किन क्वालिटी धेरै हुन्छ त भन्दा अब यो ओपन अर्गेन पाइपमा के हुन्छ अड र इभन हार्मोनिक्स हैन दुईटै हार्मोनिक्सहरु हुन्छ, अड पनि हुन्छ इभन पनि हुन्छ। तर अब यो क्लोज्ड अर्गेन पाइपमा के हुन्छ त भन्दा इभन हार्मोनिक्सहरु के हुन्छ मिसिङ हुन्छ। त्यही भएर यो ओपन अर्गेन पाइपबाट जुन निस्केको जुन साउन्ड हुन्छ नि त्यसको क्वालिटी के हुन्छ त भन्दा धेरै हुन्छ। यो तिमीलाई सर्ट क्वेशनमा पनि सोध्न सक्छ। अब हेर अर्गेन पाइपमा तिमीले यति कुरा जान्यौ भने योसँग रिलेटेड धेरै न्युमेरिकल प्रब्लमहरु भयो हैन, एमसीक्यूहरु तिमीले के गर्न सक्छौ त भन्दा सल्भ गर्न सक्छौ। ल अब हामी फर्स्ट क्वेशन गरौँ है त आजको। के छ बुझिरा छु कि नै भन त यो अहिले जति मैले अहिले थ्योरेटिकल पार्टहरु मैले भने अब यो फर्मुलाहरु कसरी आयो भन्ने तिमीलाई लागेको पनि हुन सक्छ है। ल केही क्वेशनहरु छ भने सोध्न सक्छौ। र एकपटक म फर्मुला कसरी आयो भनेर पनि तिमीलाई म देखाइदिन सक्छु, यसमा केही प्रब्लम भएन। ल ल हेर अब सुरुबाट देखाउनु भनेर यहाँ मेसेज आयो। ल स्क्रिनशट पनि तिमी गरेर राख्न सक्छौ है। अनि सुरुमै अर्गेन पाइप भनेको यो दुई किसिमको हुन्छ भने एउटा ओपन अर्गेन पाइप भयो, अर्को क्लोज्ड अर्गेन पाइप भयो। अनि अब ओपन अर्गेन पाइप र क्लोज्ड अर्गेन पाइपको हामी कम्पेरेटिभ स्टडी गर्यौं। अब जस्तै अब फिगरमा पनि हामी देखायौं हैन, अनि फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला पनि हामी लेख्यौं र अनि यो डिफरेन्ट फ्रिक्वेन्सीहरु बीचको रिलेसन पनि हामी लेख्यौं र यसमा भएका यो नेमहरु पनि यसलाई के भन्ने त अब एक्जाममा सोध्दाखेरि त्यसको नाम के हो त र त्यसको बारेमा पनि हामी के गर्यौं त भन्दा अलिकति डिस्कस गर्यौं। र यो ओपन अर्गेन पाइप र क्लोज्ड अर्गेन पाइपमा न कुनबाट साउन्डको क्वालिटी हाई हुन्छ भनेर त्यो पनि हामीले पढ्यौं। इन करेक्सनको फर्मुला डेराइभ गर्नु न त सर। ल इन करेक्सन भएको वाला फर्मुला हेरौँ है। ल ठीक छ, पहिला म नभएको वाला गर्छु, त्यसपछि भएको वाला तिमी बुझिहाल्छौ। ल इन करेक्सन भएको वाला हेर। जस्तै अब मैले ओपन अर्गेन पाइपमा गरे हेर, ओपन अर्गेन पाइपमा जेनरली के हुन्छ त भन्दा अब हामीले यो जुन अघिको जुन फर्मुला हामी डेराइभ गर्यौं नि, जस्तै फन्डामेन्टल फ्रिक्वेन्सी भनेको ओपनमा f1 भनेको p/2l हुन्छ भनेर हामी यो फर्मुला डेराइभ गर्यौं। यो फर्मुला डेराइभ गर्दाखेरि हामीले त्यहाँ के कन्सिडर गरेका थियौं भन्दा यो एन्टी नोड्सहरु हुन्छ नि, एन्टी नोड्स र नोड्स भनेको त थाहा छ जस्ट ओपन इनमा फर्म हुन्छ भन्ने मानेर हामीले यो फर्मुला चाहिँ डेराइभ गरेको हो। यसरी हो हेर त, अहिले मैले फर्स्ट मोड अफ भाइब्रेसनको मैले फिगर बनाउँदै छु, यस्तो भयो के। जस्तै अब ओपन इनमा सुन है, अर्गेन पाइपमा ओपन इनमा सधैं एन्टी नोड्स चाहिँ फर्म हुन्छ। यहाँनिर चाहिँ एउटा एन्टी नोड्स भयो हैन, यहाँनिर अर्को के भयो त भन्दा एन्टी नोड्स भयो। अब जहाँनिर यो क्रस भएको हुन्छ नि, गाँठो परेको हुन्छ नि, त्यो भनेको के हो त भन्दा नोड्स हो। हेर त यसरी यो फर्स्ट मोड अफ भाइब्रेसनमा सुन है, अहिले मैले यो ओपन अर्गेन पाइपको फर्स्ट मोड अफ भाइब्रेसनको मैले फिगर बनाएँ। फर्स्ट मोड अफ भाइब्रेसनमा यस्तो हुन्छ, फिगर याद गर्ने हो के तिमीले, यो हुन्छ भने लेट याल बी द लेन्थ अफ द अर्गेन पाइप। यो याल भन्ने लेन्थ अफ द अर्गेन पाइप माने। अब हेर त फर्स्ट मोड अफ भाइब्रेसनको वेभलेन्थलाई मैले λ1 सपोज गरे। हेर त λ1 भनेको यो के हो, वेभलेन्थ फर द फर्स्ट मोड अफ भाइब्रेसन हो। हेर वेभलेन्थ फर फर्स्ट मोड अफ भाइब्रेसन, फर्स्ट मोड अफ भाइब्रेसनको वेभलेन्थलाई मैले λ1 माने। ल हेर अब हेर त यो एन्टी नोड्सदेखि एन्टी नोड्ससम्मको डिस्टेन्स कति हुन्छ, डिस्टेन्स बिट्विन टु कन्जुगेटिभ एन्टी नोड्स भनेको त λ/2 हो। हेर त्यही भएर अहिले λ1/2 भयो कि
यो एन्टिनोड्सदेखि यो एन्टिनोडसम्मको डिस्टेन्स कति भयो लेम्डा 1/2 भयो द्याट इज इक्वल टु लेन्थ अफ द अर्गन पाइप भयो। यहाँबाट कति आयो त भन्दा वेभ लेन्थ भनेको लेम्डा 1 इक्वल टु कति आयो 2l आयो। अब हेर त मैले फर्स्ट मोड अफ भाइब्रेसनको है मैले फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सीलाई मैले याफ1 सपोज गरेँ भने अब के हुन्छ याफ1 भनेको त v/λ1 भयो नि त v/λ1 भयो भनेपछि हेर त v लाई मैले v नै लेखेँ λ1 भनेको त 2l हो नि त यहाँनिर त्यही भएर याफ1 भनेको कति आयो त भन्दा v/2l भनेर यसरी फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला आयो विदाउट कन्सिडरिङ यो इनकरेक्सन भयो। अब हामीले यो एक्सपेरिमेन्ट गर्दाखेरि कस्तो भेटियो त भन्दा हामीले यो फर्मुला डेराइभ गर्दाखेरि हामी के सपोज गरेछौँ हेर त एन्टिनोड जस्ट कहाँ हुन्छ ओपन इनमा फर्म हुन्छ भनेर हामीले त्यो मानेर नै त्यो कन्सिडर गरेर हामीले यसरी फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्दाखेरि हाम्रो फर्मुला चाहिँ यो आयो। तर यस्तो चाहिँ हुँदैन भने कस्तो हुँदो रहेछ त भन्दा एक्सपेरिमेन्टली कस्तो भेटियो भन्दा सुन है जस्तै अब हामीसँग हेर ल हेर यो एउटा ओपन अर्गन पाइप भयो एन्टिनोड्सहरु हैन जस्ट ओपन इन्डमा नभएर ओपन इन्ड भनेको त जस्ट ओपन इन्ड भनेको यो दुईटा पोइन्टहरु भयो यहाँनिर नभएर यो भन्दा अलिकति माथि बन्दो रहेछ के एन्टिनोड्सहरु। यो फर्मुला डेराइभ गर्दाखेरि त हामी जस्ट ओपन इन्डमै के हुन्छ एन्टिनोड्सहरु फर्म हुन्छ भनेर त्यो मानेर नै हामीले यो फर्मुला डेराइभ गरेको। तर त्यस्तो नभएर एन्टिनोड्सहरु के हुँदो रहेछ त भन्दा यो जस्ट ओपन इन भन्दा अलिकति माथि एन्टिनोड्सहरु एउटा यहाँनिर बन्दो रहेछ अर्को हैन यो भन्दा अलिकति तलपट्टि यहाँनिर चाहिँ के बन्दो रहेछ त भन्दा यसरी एन्टिनोड्सहरु बन्दो रहेछ। अब हेर त यो जस्ट ओपन इन र हैन यहाँ यो र एक्ज्याक्ट पोजिसन अफ एन्टिनोड्स भनेको अब एक्ज्याक्ट पोजिसन अफ एन्टिनोड्स भनेको त यो भयो यो दुईटाको जुन यो डिस्टेन्स छ नि यसलाई नै हामी के भनिन्छ त भन्दा इनकरेक्सन भनिन्छ। इनकरेक्सन भनेको द डिस्टेन्स बिट्विन ओपन इन्ड अफ द अर्गन पाइप एन्ड एक्ज्याक्ट पोजिसन अफ द एन्टिनोड्स। यसलाई लेख्दाखेरि कसरी लेख्न पर्छ त भन्दा तिमीले नोट गर्न सक्छौ है डिस्टेन्स बिट्विन ओपन इन्ड अफ अर्गन पाइप ओपन इन्ड एन्ड एक्ज्याक्ट पोजिसन अफ द एन्टिनोड्स हैन एक्ज्याक्ट पोजिसन अफ द एन्टिनोड्स त्यो डिस्टेन्सलाई हामी के भनिन्छ त भन्दा इनकरेक्सन भनिन्छ। अब यो ओपन अर्गन पाइपमा त बोथ इन्ड ओपन भएको कारणले इनकरेक्सन पनि यो दुईतिरै हुन्छ के यता पनि भयो यो पनि भयो ल यस्तो भयो। अब हामीले हेर है अब यो फर्स्ट मोड अफ भाइब्रेसनको फिगर बनाउँदाखेरि हामी कसरी बनाउँछौं हेर त ल यहाँ हेर यस्तो भयो भनेपछि अब लेन्थ अफ द अर्गन पाइप भनेको त यति हो नि त यहाँदेखि यहाँसम्मको लेन्थ हो हेर लेन्थ भनेपछि त यति लिन पर्यो अनि यो पोइन्ट एन्टिनोड्स भयो यो पनि एन्टिनोड्स भयो हेर यो एन्टिनोड्स भयो दुईटा एन्टिनोड्सको बीचमा जुन क्रस भएको छ नि जुन गाँठो परेको छ नि त्यो के भयो त भन्दा नोड्स भयो। अब मलाई यो फिगर हेरेर भन मैले के सपोज गरे त भन्दा लेम्डा 1 विथ द वेभलेन्थ फर द फर्स्ट मोड अफ भाइब्रेसन भनेर मैले माने है लेम्डा 1 विथ द वेभलेन्थ फर द फर्स्ट मोड अफ भाइब्रेसन माने भनेपछि अब हेर त यो एन्टिनोड्स देखि यो एन्टिनोड्स सम्मको डिस्टेन्स कति हो त्यो त लेम्डा 1/2 हो एन्टिनोड्स देखि एन्टिनोड्स सम्मको डिस्टेन्स कति हुन्छ लेम्डा 1/2 हुन्छ। यो अगाडि हामी स्टेशनरी वेभमा चाहिँ पढेको हो। हेर त लेम्डा 1/2 भनेपछि कति भयो यो ई भयो हेर त यो डिस्टेन्स पनि जोड्न पर्यो त्यसपछि हेर त यो डिस्टेन्स पनि तिमी जोड्न पर्यो यो डिस्टेन्स भनेको त लेन्थ अफ द अर्गन पाइप हो प्लस याल भयो प्लस अनि यो पनि त जोड्न पर्यो फेरि यो पनि जोड्न पर्यो प्लस ई भयो यस्तो भयो के यो भनेपछि हाम्रो याल प्लस कति आयो त भन्दा 2e आयो त्यही भएर यहाँबाट लेम्डा 1 भनेको कति आउँछ त भन्दा 2 याल प्लस 2e भयो हेर वेभलेन्थ चाहिँ यति आयो। अब मैले के सपोज गरे भन्दा लेट याफ1 विथ द फ्रिक्वेन्सी फर द फर्स्ट मोड अफ भाइब्रेसन फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सीलाई मैले याफ1 माने भने याफ1 भनेको कति हुन्छ यो v/λ1 हुन्छ हेर त v त भइहाल्यो लेम्डा 1 भनेको 2 याल प्लस 2e आयो हेर त्यही भएर फन्डामेन्टल फ्रिक्वेन्सी हैन ओपन अर्गन पाइपमा इन्ड करेक्सनलाई हामी कन्सिडर गर्दाखेरि v/2 याल प्लस 2e हुन्छ र इन्ड करेक्सन कन्सिडर नगर्दाखेरि याफ1 भनेको v/2 याल हुन्छ। ल अगाडि पनि हामीले त्यही त लेखेको थियौं हेर न इन्ड करेक्सन भएको फर्मुला
F1 भनेको V/2L + 2E भयो, इनकरेक्सन नभएको फर्मुला V/2L भयो। अब यस्तै गरेर तिमीले के गर्न सक्छौ त भन्दा क्लोज्ड अर्गेन पाइपको लागि पनि सुन है, क्लोज्ड अर्गेन पाइपको लागि पनि यस्तै गरेर तिमी के गर्न सक्छौ त भन्दा इनकरेक्सन भएको फर्मुला र इनकरेक्सन नभएको फर्मुला चाहिँ तिमी आफै चाहिँ डेराइभ गर्न सक्छौ। ल अब एकपटक तिम्रो नोट कपीमा पनि होला, बुकमा पनि होला, एकपटक हेरिसके पछाडि इनकरेक्सन भएको फर्मुला र नभएको फर्मुला तिमीले के गर्न सक्छौ त भन्दा यही प्रोसेसबाट स्टेपहरू सेम हो, जस्ट फिगर मात्रै के हुन्छ त भन्दा फरक हुन्छ। र फिगर तिमीलाई याद छ भने फिगरबाट पहिला वेभलेन्थ निकाल्ने, वेभलेन्थ निकालिसके पछाडि त्यहाँबाट के गर्ने त भन्दा फ्रिक्वेन्सी निकाल्यौ भने तिमीलाई सल्भ गर्न सजिलो हुन्छ र यो बुझिहाल्छौ। यो क्लोज अर्गेन पाइपको पनि गर्दिन पर्छ। ह्यान्ड राइटिङ अलि ठुलो लेख्नु न भनेर आयो, बुझिन पर्ने हो त। क्लोज्ड अर्गेन पाइपको गर्न पर्दैन है, कसैले गर्नु भनेर लेखिरहेछन्, कसैले नगर्नु। मेरो यो फुल स्क्रिन यो भन्दा हुँदैन हेर, बरु तिमीलाई अब जुम गरेर चाहिँ म चाहिँ अलिकति चाहिँ देखाइदिन चाहिँ सक्छु है। अहिले लास्टमा हामी एकपटक सरलाई जुम गरेर हेरौँला है। ल अब एउटा क्वेसन गरौँ न त, फेरि अब इन्ट्रान्स पढे जस्तो नि नहोला फेरि। फर्स्ट क्वेसन, यदि तिम्रो त मोबाइलबाट तिमी हेरिरहेछौ भने मोबाइलको स्क्रिनमा अलिकति सानो देखिएको छ भने यो मेरो स्क्रिनसँग म्याच हुने तरिकाले तिमी त्यसलाई जुम गर्न सक्छौ है। एकपल्ट त जुम गरेर त अब दुईटा त फिङ्गर्सले चाहिँ तिमीले अलिकति त्यसलाई तन्काइदियो भने यो स्क्रिनसँग म्याच हुने तरिकाले पनि जुम हुन्छ। अब तिम्रो त जुम कम भएको पनि हुनसक्छ कि जति हुन पर्ने हो त्यही भएर पनि सानो चाहिँ देखिन सक्छ। एकपल्ट मोबाइलको स्क्रिनमा आफ्नो दुईटा औँला राखेर यसरी त्यसलाई स्ट्रेच गर त, तन्काए जस्तो गर त, ट्याक्क त स्क्रिनसँग चाहिँ तिम्रो मिल्न सक्छ। त्यस्तो हुँदा पनि यहाँ त ठुलै लेखे जस्तो लाग्छ मलाई। ल अब हामी क्वेसन सल्भ गरौँ है त। आजको फर्स्ट क्वेसन छ, अ ट्युब क्लोज्ड एट वान एन्ड, अब अलिकति ठुलै लेख्छु म, क्लोज्ड एट one end containing air when excited produces the fundamental note of frequency 512 Hz if the tube is opened at both ends. If the tube is open at both ends, the fundamental frequency that can be excited is र हामीलाई अप्सनमा दिएको छ 1024 हर्ज, एमा बीमा हामीलाई 256 हर्ज दिएको छ, सीमा दिएको छ 512 हर्ज र हामीलाई डीमा दिएको छ 128 हर्ज। ल च्याट बक्समा चाहिँ एन्सर लेख है।
ल रक्षाको एन्सर आयो, बिन्दु पौडेलको पनि आयो। झलक रावलको पनि एन्सर आयो। ल म हेरिरहेको छु है च्याट बक्स। यसको एन्सर 1024 हो है। ल अब कसरी भयो हेरौँ। एन्सर 1024 हो। ल अब हेर त, क्लोज्ड अर्गेन पाइप पहिला त क्लोज्ड एट a tube closed at one in containing air when excited produces the fundamental note of 512 Hz भनेको छ। क्लोज्ड एट वान इन भनेको छ नि त, एउटा इन क्लोज भएपछि त यो क्लोज्ड अर्गेन पाइप हो। हेर क्लोज्ड अर्गेन पाइप हो के। क्लोज्ड अर्गेन पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी F1 भनेको कति दिएछ? 512 हर्ज दिएको छ। अब हेर त, इफ द ट्यूब इज ओपन एट बोथ इन, दुईटै इनमा ओपन भयो भने त के भयो? ओपेन अर्गेन पाइप भयो। ओपेन अर्गेन पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी कति हुन्छ भनेर तिमीलाई सोध्यो। यो क्वेसन त जति लामो भए पनि क्लोज्ड अर्गेन पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी 512 हर्ज हो भने ओपेन अर्गेन पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्यो। ल मलाई भन, क्लोज्ड अर्गेन पाइपको हन फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला के हुन्छ अरे? क्लोज्ड अर्गेन पाइपको लागि F1 भनेको हेर त, F1 भनेको क्लोज्डको लागि V/4L, V/4L इक्वल टु कति भयो? 512 हर्ज भयो। हो कि नै? क्लोज्ड अर्गेन पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी भनेको V/4L, अघि पनि हामीले पढेको। हेर त, क्लोज्ड अर्गेन पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी भनेको V/4L हुन्छ। यो भोक भनेछु मैले, याद गर्न पर्छ है फिजिक्समा। यति भयो। अब ओपेन अर्गेन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला भन्न त, यो भनेको V/2L हुन्छ। हेर अब यो दुईटामा लेन्थ चाहिँ सेम हो है, V/2L भयो। अब यो V/2L छ नि, यसलाई मैले यसरी लेख्छु, 2 इन्टु V/4L त लेख्न पाएँ नि। यो V/2L छ, यसलाई लेख्दाखेरि 2 इन्टु V/4L भनेर लेखेँ। अब हेर त, यो V/4L छ नि, V/4L भनेको 512 होइन र? त्यही भएर 2 इन्टु यो V/4L को ठाउँमा मैले कति लेख्छु? 512 भनेर लेखेँ। भनेपछि 2 इन्टु 512 गर्दा कति भयो? 1024 हर्ज भयो। यही नै हाम्रो एन्सर भयो। ल बुझ्यौ कि नै? ल च्याट बक्समा लेख त, बुझ्यौ कि नै? यसमा तिमीले हेर, क्लोज्ड अर्गेन पाइप र ओपेन अर्गेन पाइपमा अघि मैले त्यो कम्पेरिटिभ स्टडी गर्दा जति कुराहरू लेखेको थिएँ त्यो भन्दा तिमी अरू केही याद नगर। त्यति चाहिँ जेनरली अब जान्नै पर्छ होइन, त्यो घोक्नै पर्छ, अरू चाहिँ याद नगर। ल भनेपछि हाम्रो कति आयो त भन्दा 1024 हर्ज आयो। अब यस्तै गरेर हामी नेक्स्ट क्वेसन, यो स्क्रिनसट गर है तिमीले। ल स्क्रिनसट गर्न सक्छौ। अब सेकेन्ड क्वेसन हेरौँ, आजको सेकेन्ड क्वेसन। अ क्लोज्ड अर्गेन पाइप, अ क्लोज्ड organ pipe and an open organ pipe, open organ pipe have their first overtone, have their first overtone identical in frequency, identical in frequency.
frequency. Their lengths are in the ratio. Their lengths are in the ratio. भनेर अप्सन दिएको छ। ए मा 1:2, बी मा 2:3, सी मा 3:4 र डी मा तिमीलाई 4:5 भनेर दिएको छ। ल फास्ट एन्सरहरु म हेरिरहेको छु। 1-2 जनाको मात्रै मिलेछ है। धेरैले एन्सर ए भनेर लेखिरहेको छौ। अब बी पनि आछ। सी अब डी चाहिँ कसैको आएन है। सी पनि आएको छ। ल ठीक छ, जे भयो भने अब हेर यसको एन्सर के हुन्छ त भन्दा 3:4 हुन्छ। हाम्रो करेक्ट अप्सन सी हो। अब कसरी भयो हेर है। क्लोज्ड अर्गेन पाइप भनेको छ हेर। अब हेर त क्लोज्ड अर्गेन पाइप भनेको छ हेर। क्लोज्ड अर्गेन पाइप। अर्को ओपन अर्गेन पाइप भनेर छुट्याइदेऊ के यसलाई। ओपन अर्गेन पाइप हेर त have their first overtone identical. फर्स्ट ओभरटोन के हुन्छ त भन्दा सेम हुन्छ। आइडेन्टिकल भनेको त सेम हो। आइडेन्टिकल इन फ्रिक्वेन्सी भनेको छ अझै। क्लोज्ड अर्गेन पाइपको फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी जति हुन्छ ओपन अर्गेन पाइपको पनि फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी त्यति नै हुन्छ भनेको। अब हेर त क्लोज्ड अर्गेन पाइपको फर्स्ट ओभरटोन भनेको के अरे। फर्स्ट ओभरटोन भनेको सम्झ यहाँ हेर। अघिकै सम्झिनु पर्यो। हेर त फर्स्ट क्लोज्ड अर्गेन पाइपमा पहिला क्लोज्डको छ नि। हेर क्लोज्ड अर्गेन पाइपको फर्स्ट ओभरटोन भनेको F2 हो। हेर क्लोज्डमा हेर मैले क्लोज्डको हेरिरहेको छु F2 हो। अब हेर त F2 भनेको त 3F1 हुन्छ नि त। ल हेर है क्लोज्डमा हेर त F2 भनेको 3F1 भयो। यो भनेको 3 इन्टु F1 भनेको कति हो। F1 भनेको V/4L भयो। ल सुन हेर है क्लोज्ड अर्गेन पाइपमा फर्स्ट ओभरटोन भन्ने बित्तिकै तिमी के सम्झिन पर्यो। फर्स्ट ओभरटोन भनेपछि F2 हो भनेर बुझ्न पर्यो। हेर त F2 भनेको कति हुन्छ 3F1 हुन्छ भनेर बुझ्न पर्यो। त्यही भएर अनि F1 भनेको कति हो फेरि क्लोज्डमा V/4L हो। त्यही भएर F2 भनेको 3 इन्टु V/4L भयो के। अब म त्यही कुरालाई यहाँनिर लेख्छु हेर। क्लोज्ड अर्गेन पाइपमा न F2 भनेको 3 इन्टु कति भयो V/4L भयो। क्लोजमा यति भयो। यसको लेन्थलाई हैन क्लोज्ड भएको हुनाले मैले LC भनेर लेखेँ। क्लोज्डको लागि यति भयो। अब ओपनमा हेर त ओपनको पनि त फर्स्ट ओभरटोन हो। ल ओपनमा हेरौँ है। हेर त ओपनको फर्स्ट ओभरटोन भनेको त F2 हो। हेर ओपनमा त हेर त F2 भनेको त 2F1 हो। ओपनमा F2 भनेको 2F1 हो। 2 इन्टु ओपनमा F1 भनेको कति हो। F1 भनेको हेर त V/2L हो। त्यही भएर यो V/2L भनेर मैले लेखेँ। यस्तो रहेछ के। ओपन अर्गेन पाइपमा न फर्स्ट ओभरटोन भनेको F2 हो। हेर F2 भनेको कति हुन्छ 2F1 हुन्छ। 2F1 भयो। अनि ओपनमा F1 भनेको त V/2L हो यहाँ हेर। त्यही भएर F2 भनेको 2 इन्टु V/2L 2 इन्टु V/2L। यसमा F2 भनेको 2 इन्टु V/2L। L भनेको ओपन भएको हुनाले मैले L0 भनेर लेखेँ। अब तिमीलाई क्वेशनले हन के सोध्छ हियर लेन्थ्स आर इन द रेशियो भनेछ। हेर त यो फन्डामेन्टल यो सरी फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी आइडेन्टिकल हुन्छ भनेको मतलब यो र यो सेम हुन्छ भनेको
That means according to question 3 into V by 4 LC is equal to कति भयो 2 into V by 2 L0 भयो। ल हेर V र V काट, यो 2 र यो 2 पनि काट। यहाँबाट के आयो हेर त, यो LC लाई साइड चेन्ज गर भनेपछि कति आउँछ यहाँबाट 3 by 4 यहाँ छँदैछ हेर, अनि LC अपन L0 भयो। यसबाट LC is to L0 equal to कति आयो 3:4 आयो। त्यही भएर क्लोज्ड अर्गेन पाइप र ओपन अर्गेन पाइपको लेन्थको रेसियो कति हुँदो रहेछ त भन्दा हाम्रो 3:4 हुँदो रहेछ। त्यही भएर हाम्रो यो करेक्ट एन्सर चाहिँ 3:4 भयो। त्यही भएर मैले तिमीहरूलाई भनिरहेको छु हेर, सबैको फर्मुला याद नगर के, फन्डामेन्टल याद गर र रेसियो वाला याद गर। अहिले इनकरेक्सनको बारेमा त्यस्तो कुरा केही पनि गरेको छैन भने इनकरेक्सनलाई तिमी नलियो। ल यो चाहिँ अब हाम्रो रेकर्डिङ भइरहेको छ। हुन्छ, म अब सरसँग यो भिडियो मागेर, मेरो पनि युट्युब च्यानल छ, म त्यसमा पनि हाल्दिउँ ल। ल भनेपछि LC is to L0 equal to कति भयो त भन्दा 3:4 भयो। सर त्यो रेसियोको कुरा के भन त, रेसियोको कुरा के भयो युनिसा? डियर लेन्थ आर इन द रेसियो भनेको छ नि त। क्लोज्ड अर्गेन पाइप, सुन त, क्लोज्ड अर्गेन पाइप र ओपन अर्गेन पाइपको लेन्थको रेसियो भनेको छ। अब क्लोज्डको लेन्थलाई मैले LC माने, ओपनको लेन्थलाई हैन मैले L0 भनेर माने। यो दुईटाको रेसियो भनेको LC is to L0 भयो। यो कति हुन्छ भनेर हामीलाई सोधेको हो। अब मैले धेरै इन्ट्रान्सको त धेरै भिडियोहरू चाहिँ मैले बनाएको छैन हैन, भिडियोहरू छैन मेरो। 11-12 को चाहिँ अब 11-12 क्लासको चाहिँ मेरो भिडियोहरू चाहिँ अब छ। तिमी 12 क्लासमा छौ भने इम्पोर्टेन्ट क्वेसनहरुको न्यूमेरिकलको चाहिँ भिडियो चाहिँ छ। अहिले म लिंक हाल्दिउँला तिमीलाई है। माई फिजिक्स टिचर हो, त्यहाँ गएर माई फिजिक्स टिचर भनेर तिमी सर्च गर्यौ भने देख्छौ, मेरो फोटो देख्छौ, त्यहाँबाट चिनिहाल्छौ। ल थर्ड क्वेसन होला। द थर्ड हार्मोनिक्स of open-ended pipe of length 50 centimeter is भनेर हामीलाई यो v को भ्यालु हैन 332 मिटर पर सेकेन्ड पनि दिएको छ र हाम्रो अप्सन ए मा छ 332 हर्ट्ज छ, अप्सन बी मा छ 166 हर्ट्ज छ, अप्सन सी मा छ 996 हर्ट्ज छ र अप्सन डी मा छ 100 हर्ट्ज छ। ल ल यसको सल्भ गरेर त के हुन्छ? ल आजको लास्ट क्वेसन यही हो। च्याट बक्समा लेख है, म हेरिरहेको छु। धेरैको एन्सर 996 भनेर आयो। ल के हुन्छ हेरौँ है त। अब हेर त, ओपन इन्डेड पाइप भने छ, यो ओपन अर्गेन पाइप हो हेर है। यो भनेको चाहिँ ओपन अर्गेन पाइप हो हेर। ओपन अर्गेन पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी भनेको v/2L हुन्छ, यो त तिमीलाई थाहा भएकै कुरा हो। अब थर्ड हार्मोनिक्स भनेको छ हेर त,
थर्ड हार्मोनिक्स भनेको त यो 3f1 हो नि त। 3 टाइप्स अफ फन्डामेन्टल फ्रिक्वेन्सी भनेको यो 3f1 भयो। त्यही भएर 3 इन्टु कति हुन्छ v/2l हुन्छ। अनि हेर त 3 भइहाल्यो, यो v को भ्यालु त तिमीलाई दिएको छ, हेर 332 छ, यहाँ 332 भयो, डिभाइडेड बाइ 2 इन्टु याल। लेन्थ कति दिएछ 50 सेन्टिमिटर दिएको छ। याल भनेको 50 सेन्टिमिटर भनेको त यो 0.5 मिटर भयो। हेर 0.5 गर, 333 इन्टु 3 टू द 6 996 भयो, 2 इन्टु 0.5 गर्दा त 1 भयो। एन्सर 996 हर्ज आयो। हाम्रो एन्सर यो भयो। त्यही भएर हेर ओपेन अर्गेन थर्ड हार्मोनिक्स भनेको छ भने 3f1 गर्न पर्यो। f1 भनेको v/2l हो ओपेन अर्गेन पाइपमा। v को भ्यालु तिमीलाई यहाँ दिएको छ हेर, अनि लेन्थ पनि तिमीलाई दिएको छ, राख जति आउँछ त्यो नै के भयो त भन्दा हाम्रो एन्सर भयो यसमा 996 हर्ज हुन्छ। ल अब हाम्रो टाइम पनि सक्यो है। अब आजलाई यति गरौँ र यो आज पढाएको कुराहरू हैन, अघि मैले जुन कम्पेरेटिभ स्टडी पढाएको थिएँ यसलाई तिमी राम्रोसँग पढ्यौ भने धेरै क्वेशनहरू तिमी के गर्न सक्छौ त भन्दा यहाँबाट सल्भ गर्न सक्छौ। ल आजलाई यति गरौँ।